मन फाटी कलेजी फाटी हृदय आग लागि मन हुँदो गाउँ घरैतिर परदेश भाग लागि। सुन्दर छ साफेको बगर बीचमा बुढी गङ्गा सम्झेपछि जन्मभूमि मनै हुँदो चङ्गा। दैगडा हाई स्कुल पन सर्खेल नेका डाँडा झल्को आउँछ विगत सम्झी मोटु बिज्जो काँडा। पलतिर डिक्राइनी पढ्यो नजिकै छ ठाँटी आज देउडा गाउँघरकै लेख्छु पुना सहर बाटी। ठाँटीका बडका छाया बसी शीतल लिने सुन्दर मेरो जन्मभूमि सैना झल्का दिने। माथि पढ्यो कमे स्थान तल मता गाउँ छ हाई स्कुल पर्यटक केन्द्र कति राम्रो ठाउँ छ। हिँड्दै गया सङ्ग्रा तोली डिटपट डोछ तासी पवित्र राजाको दरबार भन्दा खड्का बासी। अब यात्रा देवी स्थानको पुगियो लेककोट गाउँ सम्झी परदेशका कुना मनमा लागि चोट। बस काट्या बुढाकोट हुँदै पुग्यो गेरु खाना टलक्क टल्कन लाग्या पत्या लका छान्ना। घुम्नलाई रमाइलो लाग्दो पातलको गाउँपन आजभोलि परदेशका कुना दिक्क भइगए मन। अच्याल रोड पुग्या रहेछ भासु वन बैचाडा डोटी र अछामको सीमा चौखोट्याका डाँडा। दुनी है नजर पढ्यो मार्गको पाल्या बन देउडा लेखी मन बुझाउँछु परदेश भयापन्न। हात जोडी दर्शन गर्छु सान्ने कोट माईको यो पत्र पढ्दिया दाजु अछामका भाइको। मालिकका मालथाम्ना बाटी ढेक्की दोछ लोली स्वर्ग जसी जन्मभूमि अच्याल कसी होली। झकाल्या सिरकोटका डाँडा तल गोइला पानी परदेशी जिन्दगी भयो कहाँ जाउँ माया माने। काली माटी ठकुरीका खेत पानी टल्की गाउँ सम्झी परदेशका कुना उमेर बाइगो ढल्की। बैजीनाथ शिवको बस्ती प्रकृति पाटन हात जोडी शरणमा पर्छु यी दुःख काटन। पाइलका लाहुर्या डाँडा एकधार्या जुन लाग्या खुकुरीले हान्या जसा मुटुमा हुन लाग्या। लुङ्ग्रा छ खड्काको बस्ती बाबन पुण्या सैन वर्ष दिनको दसैँ तिहार आइग्यो कठै दैन। बान्नी गढी व्रता देवी कोटघर कालिका अछाम त बैकुण्ठ रहेछ धन्य हो मालिका अछाम त बैकुण्ठ रहेछ धन्य हो मालिका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। खकेन्द्र कुँवरजीको रचना थियो। अछाम जिल्ला साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभाका मित्र आज रचना लेखेका दिन भारतको पुनामी छु भन्ने लेखिरहेको थियो। बहुत बहुत धन्यवाद खकेन्द्र कुँवरजीलाई यो रचना कोसेलीकीलाई। आज लगे 8:40सम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउला सँगै बस्तिया 2 जना कि धन्यवाद चिलिमका साथ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिरहेछ। थोक्काइकी विपत पढी थोक्काइकी झ्याउ लागि परिस्थिति नाची गैला फाउन्टिन भाउ लागि। कसी छै हुक्काकी नली कसी चिलिम थली सौराइले कलेजा गली लागि झली मैले। हुक्कामा सबाल ल्याइथ्यौँ कसै छ कि फाम महिना बिती बाइझन पस्यो चिलिमका थाम। कारण आइदियो कठै माठा पडी गया लम्बो बाटो लोड्ची मटी धोधो आज आया। अज्ञानी मनका कुरा सबालमा थिया 2 जनाको माया धेकी हर्की गयो हिया। दार्चो लहै कोइली बास्यो गैलो भाकासित मेरा आँगनका रुख लगाए पातकी प्रीत। दार्चो लक्का विद्या दादा मया रैग्यो काख बमदाइकी मधुर बाणी साईको ज्ञान लाख। हर्षै भयो ज्ञान पायो चिलिमका मौकी त मुमाठा पडिया भणी रिसाउने हौ कि त। 9 लाख बन्धन भया पिर मक्की बात दाइको ज्ञान लाखौँ साची बहुतै धन्यवाद। कलेजीका गैला शेष झजलको लाइजाना आउँछ ताल बगाइ जानो परान खाइजाना।
कागबास्या पुर्चुणी है सोराड बिउझियो ज्ञानको पोखलो आयो चिलीमा पुजियो पुर्चुणीका अवस्थिजी बैसाजु भणन्छु लालपिठा कैल हो लाउने म त दिन गणन्छु मितलाउने कुरडी हाम्री हुर्कन पैरहेछ हौसी याकी अनिवार्य मोटुमा बइरहेछ हिय छिरी साइकी गाड ज्ञानको नकी बात ताको रैबार कुशल पाया साइकी धन्यवाद हुक्का हो हजारी बोट लेख न्याहौ फूल फुल्लाई रया फुल्की भाडी संस्कृतिका मूल ओपुरी सुदूर थली देउडा घन्की गया डिटपडन्चे भेटु निन कसा दिन आया जान्दैन म ज्ञान गुण झलझली मानन्छु केही कुरा रहड लागि कलम तानन्छु ब्रह्मा हुन सृष्टि गद्या विष्णु हुन् पालन्या शिव हुन् संहार गर्ने हाम पाइला चालन्या तीन गुणले यो प्रकृति उत्पन्न भएकी सत्तर रज तम गुण वेदमा रहेकी माटी धरती एकै हुन मौतारी भन्यालै यो हंस अज्ञानी हुने दुई कुरा जान्यालै प्रकृति है तीन पदले मोक्षमा पुगाउँछ अशान्ति शान्ति रे विद्या पछि मोक्ष आउँछ सत्य वचनले मान्छे भलात्मी बनाउँछ रिस डाहा घमण्ड त्याग्या त्यहीले शान्ति पाउँछ कर्मै सोची ब्राह्मणलाई दान दिन पढन्छ धर्मै महान मानि परे पूज्याको चलन छ सधैँ सूर्य उदा हुने प्रकृतिको रीत गाइदे हुक्का मधुर बाणी बिरहीका गीत मान्छे चोला जन्मे जित ईश्वर रकी हो कि मर्या बरे यमराजको जित वैकुण्ठका कोखी सबै किल्या भलो गर्या सज्जन भई नो छ कुभलाले दुश्मन हुने धरतीको बोझ इमान इज्जत हो कि कुलखानको धन न अवैध व्यवहार भन्छ मेरो मन कठिन रोग हटाइदिने वैद्य हुन ठुला असल गुरुकी शिक्षा हृदयका चुल्ला घमण्ड त्यागेले साइबौ प्रेम पाइनो छ लोप त्याग्या सुख पाइनो न्याय सोय चाहिनो छ मन सफा क्रोध त्याग्या मन शान्ति खाइनो छ लक्ष्य मेरे अन्न त्याग्या दुखै दुख पाइनो छ दरिद्रले यो आत्मालाई दुखै दुख दिएको अज्ञानले हो कि साइबौ संसार ढाकिएको संसारका प्राणी नको ईश्वर एकै माली लोप्न गद्य खुसी हुन लोपेरा जन्जाली फूल सबै महान हुन उत्तम फूल कपास भक्ति गरे धर्मले दिनो छ कल्याण मनुष्यका कर्म कि भाग्य चाहिनो आथ सोची सोची काम गद्याका दुख नैन गाथ मैलापन पोखी दिया मेरा मन की बात आखिर ओम दाइलाई कठै झिक्कै धन्यवाद आखिरी ओम दाइलाई कठै झिक्क धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थियो मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराई थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई। परमानन्द अवस्थी पिरुजीको एक रचना छ भीमदत्त नगरपालिका 19 बागफाटा त्रिवेणी टोल कञ्चनपुर बठे पुर्ख्यौली घर बैतडी विजयपुर साङ्डी भन्बर लेखराई छ। नैराख्यो पुरानी भाषा नोइ त काच त्यार नाक भया नकट्टा रहेछन् सुर्ता माणिक्या र चौबन्दी कस्याका हुन्थ्या आँगडो लगाउँथ्या संस्कारमा दाग लाग्न पस्या सधैँ कि भगाउँथ्या आफनी मन पढे पस्या कि हुन पस्यो ईसो नभया चलन लिया मै त भयो भिसो विदेशी फेसन आयो हरायो मौतारी रोडमा डुलेका डुले दिनभरि भौतारी धन्य हो कलिका छाउनाउ हाय तम्रे बलाइ छ तम्राई हात ताला कुची निका काम चलाइ छ फाटेको पहिरन आयो मुन्डा मणि चस्मा सुर्ता लाउन कैकै ठौर मन नाइ हुनो बसमा एक हात मोबाइल हुनो साइकल कुदाउन छन् इज्जत फाली बा आमाको दुखाउन छन् मन आँखाका परेला छेडी झुम्का लगाउन छन् भयाका घरका सबै सकिहाल्यो धन
विकृति त्यागेर भायो बाटा लगा डिठ छाडिदेऊ गलत काम सप्यातिर हिट दिनदिनै विकृति हजुर झान पस्यो बड्डो कसैसित मेल खाएले जन माण्या गट्टो कसैसित मेल खाएले जन माण्या गट्टो। परमानन्द अवस्थी पिरुजीको रचना बागफाटा त्रिवेणी टोल कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद परमानन्द अवस्थी पिरुजीलाई। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर नित्य कर्म विधि पूर्वाङ्ग पूजा सन्तान गोपाल जप विधिदेखि व्रत बन्ध विवाह तुलसी विवाह शिलान्यास वास्तु पूजा गौरा सप्तमी गौरा अष्टमी पूजा लाखबत्ती जलाउने विधि शान्ति प्रकरण दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण ठूला अक्षर मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि सङ्केत गरिएको। सङ्कलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, राम प्रसाद जोशी देउरा बजार बझाङ। यो व्यापारिक बढाउलो थियो। उहे पहिले भरत भट्टको आवाजको गीत सुनाइथे तमलाई। डम्बरी भट्टजीको एक रचना छ डडलदुरा पालीको घर चिपुर केलाडीको माइत च्याल कञ्चनपुर बसान माला बुढा बुढी की बात छुट्योसँग साथ शीर्षकमा एक रचना लेखिरहेछ। पहिले बुढाले भन्छ हिटबुढी घुम्दा कि जानाऊ कद बस्साऊ घर कोडी घरभित्रै बस्सा बस्सा होइया बुढा बुढी। बुढीले भन्यो उमेर छैया भन्या बुढाऊ सधैँ कामै काम तम बुढालाई बुढी पछा अब आइछ फाम। बुढाले भन्यो आजीलाई मौका छ बुढी छाड्दे अब काम हालझो लाइने लुगा कपडा बट्या सर जाम। बुढीले भन्यो साँच्ची हो कि मजाक हो तम बुढाको भर्नाई परदेश छन् चेला बुहारी कैराख दुहो घरमै। बुढाले भन्यो गहुँ छन् ड्राम भरी धान छन् भक्कारी टाँजो पाँजो मिला बुढी सबै काम सकारी। बुढीले भन्यो के हो भन्या आज तम खुब फुर्ती लाउना छौ कि चढ्यो दिमागमा इसो कसो हाउना छौ। बुढाले भन्यो 2 दिन कि यो जिन्दगी रहड मेट्टु हो इष्ट मित्र नाता गोता सबैलाई भेट्टु हो। बुढेस कालमै रहड आइ हातखुट्टा दडाइ छन् गया दिन कि रै रहड अब त खडाइजन। तीर्थ व्रत अद्वै बहो फुर्सद निकाली तीर्थ व्रत सहर बजार आजीलाई धेकाली। बुढीले भन्यो एक पन्थ 2 काम जानाउ पोइ सहर तीर्थ व्रत अरि आउनाउ मेट्याउनाउ रहड। बुढाले भन्यो अब त मेर बुढी लगाई जानाइ होइ गए खुसी दिक्क होइ गए सधैँ भरि घरभित्रै बसी। बुढीले भन्यो जापै बुढाउ झटपट तम बैंक गइजा झट्ट आया पछा लगाई खाता नम्बर लैजा। बुढाले भन्यो लौ बुढी पकाए खाना कपडा पखाली म आउनौ बैंक बठाई धन पैसा निकाले। बुढीले पकायो खाना बुढो बैंक आयो दुवैले आफ्ना कामको टाँजो पाँजो मिलायो। बुढाले भन्यो लौ बुढी इन रुपियाँ राख निकरी साँचेर बचाउनु हो पैसा लगाई आफूलाई बाँचेर। बुढीले भन्यो कन्न बाद्लो पैसा फेटो बाहिर लाउलो धोती को विचार अर लोभा अर खाकी होते। बुढाले भन्यो थोक्काए पैसा मसित छन् निक्कर राखे साँची कन्न है फुकलो गाँठो पोइब होली बाजी। तयार होइया बुढा बुढी खाना पिना खाई झोला झिम्टी तयार अरी नयाँ कपडालाई। बुढीले भन्यो भित्र सामान थन्के म लगाउनौ ताल्चा खबर अर्या बाहिर फेर पढौ सिकाइ भणिजा। बुढाले भन्छ 1 महिना घुम्दा कि न्युति हाम गया सहर मेरा घर किलै भायौ अर्दिया खबर। बुढीले भन्यो हिट बुढाउ ढोका लाउनाउ समय हाल झोला बुढेसकालमै घुमाउने कसा रहडी होला।
बुढाले भन्यो झोलासम्म हिट बुढी पढाउ सिलाइ भेट निजनाउ अबेला होइ गए झटपट हिट निगया बुढा रे बुढी पढाउ सिलाइ भेटी हिट्टा हिट्टा दोपहरीमै ताती गएछ पिठी बुढीले भन्यो हिट्टा हिट्टा ओ बुढाउ ओठमुख सुकिया पानखा नेता किनबरलाई बस पार्क पुगिया बुढाले भन्यो खाबुढी झटपट पानी बस पछा गइजालो सिट्न पाया बस मैलाई असजी होइजालो बुढीले भन्यो हिट्ट बुढाउ बसी जनाउ सिट खोजी मस्तमै न्याइकाइ बस्या सिट मिलाइन कुराएका व्यस्तमै बुढाले भन्यो ए बुढी बस चढी हाम पुग्जनाउ सहर तेरी लगाइ पुरा हुन्छे लागे कि रहड उतरी गया बस मै है सहर पुग्या भणी कुराएका ध्यानमै रहेछन् हेट्या बुढा बुढले बुढीले भन्यो ए बुढा नै हात झोला नै छ हात लौडी भुल गया कि बस मै झट्ट निजा दौडी बुढो ताखाइ पुगै यहाँ त बस कहीतिर गयो बस खोज्या बुढालाई भौतै ब्यालो भयो फर्केर आउने बेला बुढी त धेक्याइन खोज्जा खोज्जा सबै ठौरा बुढी काहीँ भेट्याइन यो बुढी कैतिर लागि चानी टिल्लो पस्यो सहर लैजाए बुढीलाई बुढो त फसिग्यो अतासले खोज्ज लाग्यो कैतिर गई बुढी बिछोडका भाग लाग्या छोटी गई जोडी बुढाले भन्यो पै तोइसित जोड्याको नाता अब साथ छुट्यो काहीँ पाइएन सहरभरि आवा सरो टुट्यो जीवनभरि सँगै बस्या ओह जारी फुल तोस हर लैजाइ बर क्या र्याहौँ भोल सहर घुमाउने भयौँ बुढेस कालमै तेरो मेरो बिछोड भयो 65 सालमै काँधेकौँ अकस पढ्यौँ किल्ला गिहो दशा एक्ला एक्लै डुलिरहनु केही न भया जसा तो बुढी घुमाउनौ भणी ल्यायौँ शुद्धि सार इस्या बिछोड हुनु रहेछ मेरी जोडीदार उतै कहीँ कल्लिनु छाडी गई है कैतिर इसोइ हुनु रहेछ कि हाम्रा तकदिर गोरु छड्डाइ लैएको जसो मै कि क्याइ भया हो बिचल्लीमा दुवै पढ्या घर एक्लै रह्या हो कसरी बुझाउनु मन भाग्य पढ्यो पहिरो मद्दु न बाँच्नु मैकी शोक पढ्यो गहिरो आउँछ धारा चुवाइ बर हातमुख धुने है ओ मेरी पदमकी फुल ऐल कहाँ हुने है आज मरो बिछोड भयो एक झोलाका लाग्दा कैजो निका कर्मा फल ये जो न्याय चाख्दा भकारी भरी धान राखी ड्राम भरी गहुँ एकोलै गई तै घरमै मै कसरी रहूँ कि बनन्ना मेरा गाउँल्या कि म खले जाऊँ हे प्रभु क्या म त मार क्या त बुढी पाऊँ पिठिनी हालेकी झोला कन्न पैसा गाँठो सेउला कुरा अरे काट्थ्यो बुढी बाटो ओ मेरी कमल की फुल रुबा सकी खाता आउँछ बगाई दिन घुमली कहाँ बसली रात तोइलाई ल्याएको हुनु बिहालमै पाड्डा कि तसो चली ल्या रहेछ मै सहर छाड्डा कि सधैँभरि गाउँमै बसी सहर धेकिने इसोइ रहेछ नसिबमै तेर मेरो लेखिने कसरी बिचल्ली भयो कैका फन्दा पडी को दैव साध्यलो आब ये आपत के घरले कुवा है गैला भया बिछोडका आँसु खुट्टा मणि गैला दुःख मै कसरी मासु जौतिल साँचेर राख्थे अङ्गनी हुम्दा कि क्याइ भन्या हो तोइखै मैले हेड बुढी घुम्दा कि आजबटी है हाम दुयैको छुट्योसँग साथ हृदयमा दिउँसै पढी हामकी काली रात तेरो तस्बिर छापी लाया सब चौक चौकमै मुटु भरि तेरै तस्बिर पढ्या छु शोकमै बुढो यहीँ आलो भणी जानी निकी तैले आज बिछोडा हुनु रहेछ कठै हाम दुईले तो कसैले फसायो कि कहाँ गई है एकली घर न घाटकी भई कहाँ बाटो देखली आजका लकी छट्टु छन् तै त भैचै लाटी मन बुझाउँ कसरी आब आउँछ कल्जो फाटी मरिबर सबैले छाड्यो जिउनै छाडी तैले आफै त कहाँ गए है बुढी टिपी लैयो कहिले ढेके कि कम्मर बाद्या
पैसा हाल्या थैले को बैरी लागि हो पछा विचार अरि पहिले कोही खोला फाल्याका छन् कि हडै निका लत्ता मरि छै कि जिउनी बछै केही लाग्दैन पत्ता साथ छुट्यो बासलै छुट्यो कसो पढ्यो हो रो यो खबर सुनि बर किसो चलो छोरो हालका बिहाल भया बुढी खोज्जा खोज्जा पागल सरी मन भयो एक्लै सोच्चा सोच्चा तेरा हाल कसा बछन् तै छै कैकुना बुढेस कालमै दिन लाग्या आँखा आउँछ चुना भेट होइजाऊ मेरी प्यारी साँचो माया भया जिउ झुराई दुयै कि बसु एक्ला एक्लै रह्या काँसी जाइब र कि फाँसी मै किलाई आज भयो आफ्नी बाँझी पढौ सिका मुख तक्दाय लाज भयो आफ्नी बाँझी पढौ सिका मुख तक्दाय लाज भयो डम्बरी भट्टजीको रचना थियो बुढाबुढी की बात छुट्योसँग साथ शीर्षकमी बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई यो रचनाको सेलेकीलाई सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो हे पल्ली गोपाल दयालको आवाजको गीत सुनाइथे तमलाई एक रचना छ काजबा र त औनै रन्ना ज्यान गया औन्या नै शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एटपुर छ कञ्चनपुर च्याल माल मौजौ बसहान सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो 7 समुद्र पारी युएई अजमान सहरमी छन् अब काजबार आउन लाग्या अब मुखैकी गोरा पुग्दाइपट्टि गए तीज पुग्दाइपट्टि गए उही पछाडि और दशैं दुत्या काजबार कच्छन् तसै प्रसङ्गमी छ काजबार त आउनै रन्ना ज्यान गया आउन्या नै शीर्षकमी सक्की गई साउन कि रात ओल्क्या पन आइग्यो रनकन्या बाँसुरी बिणाई झल्का मात्र लाग्यो गोरा दशैं दुत्या आली अब तार तार नकाज बार नभेट घाट कोरोना की मार नै व्यापार नै नौकरी नै त इष्ट मित्र जिउजो बन जोगाउन कि बसै पढ्यो भित्र काजबा र त औनै रन्ना ज्यान गया आउन्या नै मान्छे चोला एकैचोटि खोज्याले पाउन्या नै जुन सोच्या कसैले पन बिमार घट्यो भणी आजी पन उहा लच्छ देश विदेश मल्ने हाम्रा देश चेक्दा चैनाइ तबै घट्याका हन् दुनियाँ की खबर सुन आजी बढ्याका छन् बिमार हुने भएका छन् मध्य मरेका छन् सक्यासम्म जाण्यासम्म सबले गरेका छन् हल्दो कागजी तातो पानी सबले खाएका छन् क्वारेन्टाइन अस्पताल कति धाएका छन् यही बैरी कोरोना जिती भौतै आएका छन् सहिन सक्दा दुःख पीडा कति पाएका छन् बिमार त जे भयापन क्याब निको हुन्थ्यो सँगै बसी निको नौली खोयै दिने मन थियो गाल्दिया सराप्या जसो एक्लै रहे भन्यो घर परिवार कोही न साथ टाढाइ गए भन्यो होसफाम गरी जिउजो गाउनु काजबार मनाउनु लापरवाही गरे आफ्नै जिउ रोगी बनाउनु जन्द गुड्या जथै तथै गोरा आइगई भणी नै ओखती नै अस्पताल हाम्रा तामणी सरसफाइ रे खानपिनमा उसै ध्यान दिनु छ हेरी बुझी देश दुनियाँ आत्मज्ञान लिनु छ छाड्य होइन यो बिमारी यहीसित लड्डु छ जिन्दगी चलाउनै पर्यो अगाडि बढ्दो छ काम गर्दैछ खाना किलाई प्रभा तरे बासा केही न केही होलो कि भणी माणे कोछा आशा बाँचिरया त्यौती हार मनला अर्ख साल यही साल निक्केरी बस्या इसाई छन् हाल यही साल निक्करी बस्या इसाई छन् हाल काजबार त आउनै रन्ना ज्यान गया आउन्या नै शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थियो रामकी बराइल बैतडीको जरमथलो युएई अजमान 7 समुद्र पारी बठे बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई रुबस विचारकीलाई शंकर दत्त जोशीजीले भारत बेंगलोर बठे एक रचना लेखिरहेछ लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र दुखारीलाई दुखै कि खानी शीर्षकमी गाउँघर हरियो भयो
पराई सेरो फेरो सम्झना छ मनभरिको नमस्कार छ मेरो। त्यार्ती बाजा आउन लाग्या गाउँघर भयो रङ्गी गातकुशल आरामै छ कि सबै साथी सङ्गी। हरियो रोपेको खेत हरियो वन भयो साथमा मेरा दावलको नाइथी बैरागी मन भयो। काज 12 त्यार्ती 12 बाह्रै मास आउना परदेशीका झरी झरी आँखा आउँछ चोइना। भाग्यमा लेख्याको नाइ भ्यो मनको आश भयो क्या गरौँ सम्झेर हजुर परदेश बास भयो। भदौ बाटी सुरु हुना नेपाली तिहार मेरा भाग कहाँ पढ्यो बेङ्गलोर बिहार। गरिबलाई परदेशी बास भई साउबय रिका रिन एकाखर फोन गर्या इजा त्यार्त्यौ बारका दिन। मेरा गाउँमा झिलिमिली 16 रका पाता बेङ्गलोरबाट बिदा दिहेल जाल्पा देवी माता। पाकियो केलाको घडो मचियो हमाली काहीँ त बैरागी मन सक्दैन सम्हाली। क्या सुनाऊ दुःखको सन्देश विपतका भेटमा 3 दिन भइगयो बिमारी छु हस्पिटल बेडमा। आफ्नो त अभाग्य कर्म खुसीले ठग्याको खुसी हेर्ने पापी आँखा आउँछ छन् बग्याको। जक्सन ठुलो मथुराको टेन्सन बिमारको शुभकामना सबैलाई छ आउने तिहारको। उभ हुने उमेरमा जन लैझे काल आफ्नो त परदेशै हुन्छ त्याउतिवार सालसाल। कहिल्यै नसुख हुने रहेछ परदेश धाउनेलाई देशैमा रोजगार मिल्जाऊ परदेश आउनेलाई। कि दैव दुख भन्या नदे मखी मात्र बनाई भाग्यले ठग्यो त लगाई मन र हरि छ नै। बचपनको लडे लोहो वैशको सुखारी जब थप्यो जिम्मेवारी तब भयो दुखारी। त्यार नाइथे त्युबार नाइथे रोइ रोइ हाँसन्यालाई सम्झ्य कैछु परदेशबाट घर बस्न्यालाई। पहाडका डाँडा पाखा हेउ पनि बरफ दुखी कष्ट सुखी जीवन दैवका तरफ। धन कमाउने आश बोकेर विदेशतिर आया हाँस्ने खेल्ने दिनमा हजुर परदेश मुल्क पाया। सुख दुःख गरी हजुर आफ्नै देश रमाउनु गाह्रो हुन्छ परदेशमै धन पैसा कमाउन गाह्रो हुन्छ परदेशमै धन पैसा कमाउन। बेङ्गलोर भारतबाटै शङ्कर दत्त जोशीजीले लेखिरहेको थियो दुखारीलाई दुखै कि खानी शीर्षकमै। बहुत बहुत धन्यवाद शङ्कर दत्त जोशीजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना पठाइसहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद। सँगै पस्पर सुनिदिया हुनाले तपाईँहरूलाई चिउणाइ कि बलाइ छ। भोला 8-5 सम्मैकीलाई बिदा बारी मागे। नमस्कार।